त्यति भएको भए त्यो गीत ब्यान्ड नै हुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि यो चाहिँ सत्य, मलाई चाहिँ एक रति पनि त्यसमा कुनै सत्यता जस्तो छ जस्तो लाग्दैन मलाई। त्यो कसरी झुक्किएर त्यो चाहिँ अब एउटा गीत दीपक जङ्गम सधैँ नातिकाजीको सङ्गीतमा तारा देवीले गाउने गरेको, त्यो वर्ष चाहिँ के भयो भनेदेखि दीपक जङ्गमको सङ्गीतमा नारायण दाइले गाउनुभयो। त्यो नै एउटा चाहिँ क्रम भङ्ग भएको चाहिँ अथवा अर्कोतिर मोडिएको प्रसङ्ग हो। तर थिएन, केही पनि थिएन, त्यस्तो केही थिएन। आज म यहाँ बस्दै गर्दाखेरि गीतहरू मैले कतिचोटि गीत गाएँ होला साथीहरूसँग बसेर। हजुरहरू म यहाँ देखिरहेको छु, मेरा दिग्गज दाइहरू हुनुहुन्छ जो मार्फत मैले धेरै गीत गाउने प्रेरणाहरू पाएको छु। साथी सौरभ तिनसिनाले लेख्नुभएको र मेरो आदरणीय भाइ प्रवीण बेयालीको सङ्गीत आज जान देऊ मलाई भन्ने गीत। आज जान देऊ मलाई नरुक,
हिट होला यो। अनि दिनेश अधिकारीले लेखेको हो यो। दिनेश अधिकारी गीतकारको रूपमा चाहिँ चिनिएको पनि यही गीतले हो। उसले योभन्दा अगाडि एउटा चाहिँ निश्वास तिमी के भन्ने एउटा चाहिँ गीत लेखेको र मीरा राणा दिदीले गाउनु भएको भनेर भन्नुहुन्छ। मैले त्यो गीत त्यति सुने पनि छैन, त्यति अरूले पनि सुनेका छन् जस्तो लाग्दैन। तर नेपाली श्रोता सायद होलान् जसले चाहिँ तिमी यसै लजाएर चाहिँ नसुनेको होस् है, त्यो चाहिँ सबैले सुनेको छ त्यो गीत। अनि त्यो गीतमा चाहिँ रेकर्ड हुँदाखेरि एउटा शब्दको चाहिँ चर्चा चलेको थियो कि त्यो म भनिदिइहाल्नु प्रसङ्ग, त्यहाँ कुलेसो भन्ने। यसअघि यो गीतमा प्रयोग भएको छ एउटा कुलेसो भन्ने। कुलो त थाहा छ, कुलेसो तरे चाहिँ भन्ने छ। र यो कुलेसो भन्ने शब्द चाहिँ नेपाली गीतमा पहिलोचोटि प्रयोग भएको हो भनेर चाहिँ त्यहाँ चर्चा गर्थे, याद गर्नु है त। तिमी यसै लजायो म उसै धकाए, नबोल्यौ तिमीले न मैले बोलाए, कति स्वप्न आए परेलीमा बस्न, कति स्वप्न आए परेलीमा बस्न, न सोध्यौ तिमीले न मैले सुनाए, तिमी यसै लजायो म उसै धकाए।
त जति पनि नेपाली फिल्म त्यो बेलामा बने सबै प्रकाशित त्यस्तो थियो। तर उसले गाएका सयौं गीतमा मलाई आफूलाई मनपर्ने चाहिँ अब म त यहाँहरूलाई सुनाउँछु है त। शब्द निर शाह अनि सङ्गीत तपाईँले गेस गरिहाल्नु होला, शम्भुजित बाँसकोटा। गहराईमा डुब्दैन डुबा डुबिसकेको छौ भने मोतिन टिपिन फर्का मोतिन टिपिन फर्का गहराईमा डुब्दैन डुबा डुबिसकेको छौ भने मोतिन टिपिन फर्का मोतिन टिपिन फर्का गहराईमा बन्छिएर होइन गहिरेर जाऊ जीवनलाई बुझ्ने प्रहर छ भने बन्छिएर होइन गहिरेर जाऊ जीवनलाई बुझ्ने प्रहर छ भने कि त लुकेर बसा मृत्यु कुरेर कि त लुकेर बसा मृत्यु कुरेर समस्याहरूसँग डर्छ भने समस्याहरूसँग डर्छ भने गहिराईमा डुब्दैन डुबा डुबिसकेको छौ भने मोतिन टिपिन फर्का मोतिन टिपिन फर्का गहिराईमा
गहिराईमा अब निर्दाय धेरै राम्रो गीतकार हो इर्शाद। उहाँलाई म प्रेमदेव निर्दाय भन्छु। कुनै समय मेरो हाकिम पनि हुनुहुन्थ्यो। छोटो समयसम्म नेपाल टेलिभिजनमा काम गर्दाखेरि उहाँ हाकिमको रूपमा कस्तो हुनुहुन्थ्यो भनेदेखि अब अफिस सबैजना वरिपरि सानसानो टेबलमा ठुलो हलमा काम गर्थ्यौँ। भर्खरै स्थापना भएको नेपाल टेलिभिजनमा एउटा कुनामा लय सङ्ग्रौला कृष्ण मल्लहरू बसेर हाँसिरहनु भएको रहेछ। निर्दय त्यहाँ ढोकाबाट चाहिँ हाकिम साहब पस्नुभयो। तपाईँहरू किन हाँस्नुभयो, किन हाँस्नुभयो भनेर भन्नुभयो। अनि उहाँहरू त अब चाहिँ अरू बेला अब चाहिँ सँगै बसेर चाहिँ हाँस खेल ठट्टा पनि गरिरह उहाँले पनि के गरेर टाढो के हो त तपाईँहरू गार्ड उहाँहरूको पास लिनुहोस्, तपाईँहरू सस्पेन्डेड हाँस्यो भनेर सस्पेन्ड गरिदिनु। त्यस्तो हुनुहुन्थ्यो, अनप्रेडिक्टेबल है, के मुडमा आउनुहुन्छ। अनि त्यसपछि आज हाकिम साहबको मुड कस्तो छ भने चाहिँ सबैको चाहिँ अब कुनै बेला आएर चाहिँ के हो तपाईँ भनेर चाहिँ जोक पनि गरिदिने, कुनै बेला ल जानुहोस् तपाईँ आज तपाईँलाई छुट्टी सस्पेन्डेड पनि भनिदिने, त्यस्तो हुनुहुन्थ्यो। तर उहाँले लेख्नुभएको गीतहरूमा यो गहिराईमा कति राम्रो गीत छ। अर्को गीत छ नि त्यो दीपकले गाएको, दीपक खरेल दाइले गाएको बादल बनाइदेऊ आकार बदल्न सक्छ। कस्तो राम्रो गीत छ है। त्यो सुन्ने चाहन्छु। त्यो इज इट ओके लामिन?
एमए पढ्ने बेलामा सँगै थियौँ। हामी तिनजना अलिक बौला बौला थियौँ। अर्को थर्ड पर्सन चाहिँ को भन्नु न, हाम्रो के अरे सरू भक्त, उहाँले पनि इङ्ग्लिस पढ्नु आयो नि, तपाईँहरूलाई थाहा छ कि छैन? हामी एउटै ब्याच हो है। सँगसँगै चाहिँ सकेनौँ हामीले। उहाँले चाहिँ अलि बिस्तारै म बिस्तारै आउँछु, तिमीहरू चाहिँ आउनु अगाडि भन्नुहुन्थ्यो। तर विक्रम म हामी सरू भक्त हामी सँगै थियौँ। सो वी आर एक्चुअली क्लासमेट्स। अनि यो विक्रमले कम्पोज गरेर मलाई सुनाएको थियो। पछि अरुणको स्वरमा रेकर्ड भएको गीत हो। र 34 सालमा स्वर परीक्षा दिँदा पनि अरुणले यही गीत गाएको थियो, आँखाको नींद। मलाई साह्रै मन परेको गीत हो, त्यो गाउनु है। हृदयको तरंग छेडी जाने तिमीलाई के सजायदियो, कि सधैँलाई बाँधिदियो। आँखाको हृदयको तरंग छेडी जाने तिमीलाई के सजायदियो, कि सधैँलाई बाँधिदियो। आँखाको तिम्रो
सजायदेऊ कि सधैँलाई बाँधिदेऊ आँखाको नि खुसी लाने गाएन भनेदेखि त फेरि आउनै भयो टेक्निक ल सानसानो टुक्रा गाइदिन्छु ल म त नारायण दाईको गीत गाउँथेँ त्यसै पालो छैन कि अरूहरूले गाएको कस्तो मिठो गाउँछ नि केही मिठो बात गर रात त्यसै ढल्किँदैछ केही मिठो बात गर रात त्यसै ढल्किँदैछ भरे फेरि एकान्तमा रुनु त छँदैछ केही मिठो बात गर रात त्यसै रमाइलो कुरा गर सपनाको कुरा गर रमाइलो कुरा गर सपनाको कुरा गर सँगसँगै बिताएको सम्झनाको कुरा गर सम्झनाको कुरा गर दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ भरे फेरि एकान्तमा रुनु त छँदैछ केही मिठो बात गर रात त्यसै ढल्किँदैछ मेरी उनीला जुनी जुनीला मेरी उनीला अरूलाई होइन चोखो माया मेरी
उषाको लालीको गुलाबी रङहरू जुनेली रातका शीतल पलहरू उषाको लालीको गुलाबी रङहरू रगतको सिन्दुर मुटुको नाता मेरी ओनिला केही छिनलाई होइन मेरो माया जुनी जुनीला मेरी ओनिला जुनी जुनीला हर्षले मन मेरो झुमेको छ जीवनमा नयाँ घाम लागेको छ आज सारा शरीर भरी खुशीको लहर छाएको छ हर्षले मन मेरो झुमेको छ जीवनमा नयाँ घाम लागेको छ आज सारा शरीर भरि खुशीको लहर छाएको छ हर्षले मन मेरो झुमेको छ अर्को सुनाउँछु ल पवन पानी रोकी रोकी मेरो साथ हिँडिरहेछ सागर पनि उर्ली उर्ली मेरो नजिक आइरहेछ पवन पानी रोकी रोकी मेरो साथ हिँडिरहेछ सागर पनि उर्ली उर्ली मेरो नजिक आइरहेछ कसलाई बाँडौँ आज महासो कसलाई बाँडौँ आज महासो अधर भरि उम्लिरहेछ आज सारा शरीर भरि खुशीको लहर छाएको छ हर्षले मन मेरो झुमेको छ फूल झरे पात Come to us the close of the program. This is the penultimate program. We have just one more left. But then, it's been a wonderful journey together. Thank you very much for everything that you've done for this String Songs and Stories with Robin Sharma. Thank you very much. Thank you, Madan. Thank you for joining us. Aitha Singh, thank you so much. Thank you so much. I give you the extra burden of playing the guitar. He's a wonderful singer, but he's helping me with the guitar too. And then, of course, Prajal. Words cannot express my gratitude. Thank you very आफैलाई भार भयो आज आफ्नै जिन्दगी आफैलाई
जहाँ जाऊँ म लुटिन्छु सधैँ आफन्तबाट ठगिन्छु म जहाँ जाऊँ म लुटिन्छु सधैँ आफन्तबाट ठगिन्छु म बिना मोल तो यसै बिना मोल तो यसै जथाभावी बेचिन्छु म जथाभावी बेचिन्छु म बेवारिसै लास जस्तै हेला भयो यो जिन्दगी कहाँ गए बिसामा मेरा से यो जिन्दगी आफै आएगा भयो आज आफ्नै जिन्दगी नटुसाउँदै गली मर्छ मेरा मनका इच्छाहरू नटुसाउँदै गली मर्छ मेरा मनका इच्छाहरू काँडै काँडा बेछेको छ काँडै काँडा बेछेको छ मैले टिप्ने ठाउँहरू मैले टिप्ने ठाउँहरू टुहुरोको आँसु जस्तै सस्तो भयो यो जिन्दगी कहाँ गए बिसामा मेरा से यो जिन्दगी आफै आइठार भयो आज आफ्नै मन्दिरमा जान्छौँ यात्री आज
मलाई यस्तो चाहिँ सुनिदिने मान्छे हुँदाखेरि थ्याङ्क यू सो मच, हृदयदेखि नै धन्यवाद। किनभनेदेखि यो समेत 5वटा भयो, यसअघिको 4वटामा यति धेरै दर्शकहरूको उत्साह देख्न पाएको थिइनँ। थ्याङ्क यू सो मच फर कमिङ। हृदयदेखि साँच्चै नै म आभारी छु तपाईँहरूप्रति, धैर्यका साथ सुनिदिनु भयो। थ्याङ्क यू वन्स अगेन टु माई अमेजिङ म्युजिक।